नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म यसी कक्षा 10 को अनिवार्य गणित विषयको क्षेत्रमिति अन्तर्गत पिरामिड पाठ शीर्षक लिएर उपस्थित भएको छु र आज हामी वर्गाकार आधार भएको पिरामिडका भागहरू र तिनीहरूको सम्बन्धको बारेमा छलफल गर्नेछौँ। हामीलाई पाठ्यक्रमले वर्गाकार आधार भएको पिरामिड मात्र दिएको हुनाले त्यही वर्गाकार आधार भएको पिरामिडको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, पिरामिड सर्वप्रथम पिरामिड भनेको के होला? पिरामिड सम्बन्धी मैले केही नमुनाहरू बोकेर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो आधार वर्गाकार भएको पिरामिड हो। यो आधार वर्गाकार छ, आधार वर्ग छ। वर्गको हरेक भुजामा त्रिभुजहरू उभिएका छन्। यो त्रिभुज, यो पनि त्रिभुज। यहाँ हरेक भुजामा यसरी त्रिभुजहरू उभिएका छन् र यो त्रिभुजको शीर्षबिन्दु एउटै छ। यो आधार वर्गाकार छ। वर्गको यो चारवटै भुजामा त्रिभुजहरू यसरी उभिएका छन् र यो त्रिभुजहरूको शीर्ष एउटै छ, शीर्षबिन्दु एउटै छ। यसलाई हामीले एपेक्स भनेर भनिन्छ। अर्को यहाँ आधार पञ्चभुजाकार भएको पिरामिड छ। 1 2 3 4 5। यो आधार पञ्चभुजाकार छ र यो पञ्चभुजको हरेक भुजामा यहाँ पनि त्रिभुजहरू नै यसरी उभिएका छन्, त्रिभुजहरू उभिएका छन् र यो त्रिभुजहरू सबै त्रिभुजहरूको शीर्षबिन्दु एउटै छ। त्यस्तै अर्को यहाँ षट्भुज, यहाँ आधार षट्भुज भएको यो पिरामिड हो। यो षट्भुजका हरेक भुजामा यहाँ पनि सबै यसरी त्रिभुजहरू नै उभिएका छन्, त्रिभुज नै उभिएका छन्। यो 1 2 3 4 5 6 षट्भुजमा यी 6वटा त्रिभुजहरू नै उभिएका छन् र त्रिभुजहरूको शीर्षबिन्दु एउटै छ। त्यस्तै गरेर यहाँ अर्को एउटा पिरामिड छ जसको आधार हामीले यहाँ यसलाई आधार मान्यो भने यहाँ यो आधार त्रिभुजाकार छ र यो त्रिभुजका तीनवटा भुजामा उही त्रिभुजहरू नै उभिएका छन्। एउटा त्रिभुज, दुईवटा, तीनवटा। यो तीनवटा त्रिभुजहरूको शीर्षबिन्दु एउटै रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले पिरामिड भनेको के होला? पिरामिड भनेको कस्तो ठोस वस्तुलाई हामीले पिरामिड भनिन्छ भन्ने कुरोमा यहाँ हामीले अहिले हेर्यौँ। यो ठोस वस्तु जसको एउटा निश्चित आकार छ र त्यो आकार कुनै बहुभुज हुन सक्छ र त्यो बहुभुजको हरेक भुजामा त्रिभुज उभिएको हुन्छ र ती सबै त्रिभुजहरूको शीर्षबिन्दु एउटै हुन्छ भने त्यस्तो ठोस वस्तुलाई हामीले पिरामिड भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अब पिरामिड चिन्न सक्यौँ भने हामीलाई अहिले दिएको वर्गाकार आधार भएको पिरामिड, वर्गाकार आधार भएको पिरामिड र तिनीहरूको भागहरू र तिनीहरूको सम्बन्ध पत्ता लगाउने प्रयास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी पहिले सर्वप्रथम यो आधार वर्गाकार भएको पिरामिडको मैले अगाडि पनि देखाइसकेँ। यो आधार वर्ग छ र यो आधारको किनारालाई हामीले ए ले सङ्केत गरिन्छ। यो ए हो, यो वर्ग भएको हुनाले यो सबै ए हो। यहाँ
यो त्रिभुज उभिएको छ, यो त्रिभुजाकार सतह पनि हो। यसलाई हामीले त्रिभुजाकार सतह भनेर चिन्छौँ र त्यस्तै गरेर यसलाई हामीले छर्के सतह पनि भनिन्छ। यो त्रिभुजाकार सतहलाई अर्को भाषामा छर्के सतह अथवा हामीले ल्याटरल सर्फेस भनेर पनि भनिन्छ। र यो ए हो भने यो भाग छर्के सतहको किनारा हो, एज भनेर भनिन्छ, इडिजी एज। यो एज हो, यो पनि एज हो, यो पनि एज हो। यसो गर्दा यहाँ चारवटा एजहरू रहेको छ। यसलाई हामीले सर्टकटमा ईले सङ्केत गरिन्छ। यो ए, यो ई, अनि यो छर्के उचाइ, यो छर्के उचाइलाई हामीले ल्याटरल हाइट भनेर भनिन्छ। यसलाई हामीले यलले सङ्केत गरिन्छ। र यसको सिधा उचाइ भर्टिकल हाइट हामीले यहाँ देख्न सक्दैनौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले यो वर्गाकार आधार भएका पिरामिडका भागहरू छुट्याउन अझ सजिलो होला भन्ने हिसाबले मैले एउटा यो आधार वर्गाकार भएको पिरामिडको नेट तयार गरेको छु। अब यसबाट विद्यार्थी भाइ बहिनीहरूलाई यो पिरामिडका भागहरू, वर्गाकार आधार भएको पिरामिडका भागहरू छुट्याउन अझ सहज होला भन्ने मैले आशा गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो रातो कलरले यहाँ पोतिएको यो रातो आधार, यो वर्गाकार आधार भएको पिरामिडको आधार, यसलाई हामीले एले सङ्केत गरिन्छ। आधारको किनारा पनि भनिन्छ। यो नीलो कलरले पोतिएको भाग छ, हरियो कलरले पोतिएको भाग छ। यो चारवटा, यो छर्के सतहको किनारा, यो एज हो, यसलाई हामीले ईले सङ्केत गरिन्छ। अनि यो भर्टिकल हाइट यहाँ नीलो रङले पोतिएको छ, यो भर्टिकल हाइट यच हो। र यहाँ पहेँलो कलरले पोतिएको छ यो भाग भनेको यो पिरामिडको छर्के उचाइ अथवा इयाल ए हो, अनि यो याज हो। अब यसपछि हामीलाई यो भाग, यो भाग र यो भाग अनि यो भाग कति होला हामी त्यो पत्ता लगाउने काम पनि गर्छौँ। र साथै यो त्रिभुजका यो भागहरू ई, यल, याजको सम्बन्धहरू पनि स्थापित गर्ने काम गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो वर्गाकार आधार भएको पिरामिडको नेटबाट यो एकपटक हामी चित्र कोर्ने प्रयास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, म यो पिरामिडको नेटका आधारमा एउटा पिरामिड, वर्गाकार आधार भएको पिरामिडको चित्र कोर्न गइरहेको छु। यो आधार वर्ग, यो भुजा ए हो, यसले सङ्केत गरिन्छ। यसलाई हामी कुनै एउटा शीर्ष एपेक्स ल्याउँ र त्यो शीर्षसँग यो आधार वर्गको कर्नर पोइन्टहरूलाई यसरी जोडौँ। यो हो ई, यो पनि ई नै हो, यो पनि ई नै हो, यो पनि ई नै हो। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले अहिले आधार खिच्यौँ, अनि त्यसपछि यो छर्के सतहको किनारा ई खिच्यौँ, यो ई हो, यो पनि ई हो, यो पनि ई हो। त्यसपछि हामी पिरामिडको सिधा उचाइ यहाँ केन्द्रमा जाउँ, यो सिधा उचाइ, यसलाई हामीले
यचले सङ्केत गरिन्छ। यच ई ए भयो। अब हामीलाई अर्को चाहिएको छ यो पिरामिडको छर्के उचाइ अथवा ल्याटरल हाइट, यसलाई हामीले यलले सङ्केत गरिन्छ। यो भुजाको सेन्ट्रल पोइन्टमा छ यहाँ, त्यसैले यो शीर्ष बिन्दुबाट यहाँ यो रेखा खिच्यो भने यो पिरामिडको छर्के उचाइ ER, ल्याटरल हाइट पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो पिरामिडको चारवटा भागहरू एच ई एल र ए हामीले छुट्याउन सक्यौं। अब यस बाहेक अब यो पिरामिडको यो भाग, यो आधारको भुजाको आधा, यो आधा छ, यो यहाँ यो ई भएको हुनाले यो समद्विबाहु त्रिभुज पनि हो। समद्विबाहु त्रिभुजको शीर्ष बिन्दुबाट आधारमा खिचिएको लम्बले यो आधालाई आधा गर्छ, त्यसैले यो भनेको हाफ ए को आधा हो। यो भनेको यो भाग भनेको A/2, यो भाग A/2 हो। यो भाग यताको भाग पनि यो भुजाको आधा नै हुने भयो, त्यसैले यो पनि A/2 नै हो, A/2 नै हो। अब बाँकी यो आधारको वर्गको विकर्णको आधा, यो कति होला यो भुजा, अथवा यहाँ चित्र अनुसार यो भाग कति होला। यो मानौ सपोज हामीले अहिले AB भनेर मानौ, यो AB भुजा कति होला। अब यसका लागि हामीले थोरै पाइथागोरस साध्याको बारेमा पनि जानकारी पाउनु पर्ने हुन्छ। पाइथागोरस साध्य अनुसार हामीलाई थाहा छ h² = p² + b²। यो पाइथागोरस साध्यको कथन हो। अब यो पाइथागोरस साध्यका तीनवटा भुजा h, p र b को सम्बन्ध हो भने यहाँबाट h बराबर √p² + b²। यसको बारेमा मैले थप व्याख्या गर्न गइनँ, किनभने यहाँ स्क्वायर हटाउँदाखेरि यता स्क्वायर रुट हुन गयो। अनि त्यस्तै गरेर p बराबर के होला, p बराबर अनुमान गर्न सकिन्छ p² बराबर h² - b²। यसलाई यता ल्याउँदाखेरि h² बाट b² घट्ने भयो, अथवा यहाँ यता ल्याउँदाखेरि h² - b² हुन जाने भयो यो। त्यसैले यस्तो अवस्थामा p बराबर √ कति हुने भयो, h² - b² हुने। मैले सिधै सम्बन्ध लेखेँ, h बराबर p² √ b², p बराबर h² - b² र b बराबर h² - के होला अनुमान गर्न सकिन्छ, b बराबर यो h² - b²। त्यसैले b बराबर h² - b²। अब यो पाइथागोरस साध्यको सम्बन्धबाट हामीले यो AB भुजा पत्ता लगाउने काम गर्छौं। अब AB बराबर यो राइट एंगल ट्रायंगल हो। हामी पनि यहाँ पनि देख्यौं भने यो राइट एंगल ट्रायंगल हो। यसमा यो कोण h, यो P, यो B अथवा P र B जुनसुकैले मान्न सकिन्छ। यस्तो अवस्थामा यो AB बराबर अथवा कोण बराबर यो कोण h बराबर √ यो P अथवा यो B A/2 को होल स्क्वायर प्लस A/2 को होल स्क्वायर हुन जाने भयो। यहाँ h² = यो सम्बन्ध हामीले स्थापित गर्न सकिने भयो।
इक्वल टु यसलाई सरल गर्दाखेरि a स्क्वायर अपन 4 प्लस a स्क्वायर अपन 4 स्क्वायर रुट अफ इक्वल टु यो 4 अनि यो 2a स्क्वायर स्क्वायर रुट अफ a स्क्वायर अपन 4 इक्वल टु यो a स्क्वायर अपन 2 स्क्वायर रुट अफ इक्वल टु a को स्क्वायर र स्क्वायर रुट हट्यो यो स्क्वायर रुट अफ 2। त्यसैले अब यो ab को नाम यो भनेको a अपन स्क्वायर रुट अफ 2, यो भाग भनेको a अपन स्क्वायर रुट अफ 2, यो a अपन 2, यो a अपन 2। विद्यार्थी भाइ बहिनीहरु, अब हामीले यही h e l अनि a अपन 2 a अपन अन्डर को सम्बन्ध कस्तो होला हामी त्यही बारेमा छलफल गर्छौं। मैले यसलाई अहिले मेटेँ। अब हामी पहिले यहाँ यो e अनि l र यो हाफ a, पहिला यो तीनवटा भागहरू अथवा यो पिरामिडका तीनवटा भागहरू जहाँ यो समकोण त्रिभुज बनेको छ, यो l e र यो हाफ a को सम्बन्ध के होला? e अनि l र a अपन 2 को सम्बन्ध। पहिलो सम्बन्ध यो हो। यसमा यो 90 डिग्री अथवा सबैभन्दा लामो भुजा यहाँ e छ अनि यो l हो अनि त्यसपछि यो हाफ हो भने यो e बराबर हामीले यो सम्बन्ध स्थापित गर्यौं भनेपछि e बराबर स्क्वायर रुट अफ l स्क्वायर प्लस a अपन 2 को होल स्क्वायर। e बराबर e सबैभन्दा लामो भुजा हो यो अथवा कर्ण हो, त्यसैले कर्ण बराबर स्क्वायर रुट अफ l स्क्वायर प्लस a अपन 2 को होल स्क्वायर। अब यहाँबाट मैले अरु सम्बन्ध लेखिरहनु नपर्ला, हामीले यही पाइथागोरस साथी अनुसार अब देयरफोर l बराबर के होला अनुमान गर्न सकिन्छ। l बराबर स्क्वायर रुट अफ यो a अपन 2 को होल स्क्वायर यता गयो भने के हुने भयो? e स्क्वायर माइनस a अपन 2 को होल स्क्वायर। हामी डाइरेक्ट यो सम्बन्ध लेखिदिन सक्छौं। त्यस्तै गरेर अर्को देयरफोर a अपन 2 इक्वल टु के होला? स्क्वायर रुट अफ l स्क्वायर माइनस e स्क्वायर माइनस e स्क्वायर यो सबैभन्दा लामो e स्क्वायर माइनस a अपन 2 बराबर यो l स्क्वायर गर्ने भयो। l स्क्वायर यो भयो e l र a अपन 2 को सम्बन्ध। त्यस्तै गरी अब मैले अर्को सम्बन्ध लेखेँ। यहाँ मैले यही लेखेँ अर्को सम्बन्ध। अब यो वर्टिकल हाइट h l र यो हाफ a को सम्बन्ध के होला? h l र हाफ a को h l र a अपन 2 को र a अपन 2 को सम्बन्ध नम्बर डबल आई। यहाँ यो h l र हाफ a
विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, यहाँ यो यल सबैभन्दा लामो भुजा हो। यहाँ अहिले यो राइट एंगल ट्रायंगल यहाँ बनेको छ, त्यसैले यो राइट एंगल को अपोजिट साइड अथवा सम्मुख भुजा यो कर्ण हो, यो य छ, यो हाफ यो भनेपछि यो सबैभन्दा लामो भुजा यल। त्यसैले यल इज इक्वल टु स्क्वायर रुट अफ h स्क्वायर प्लस e अपन 2 को होल स्क्वायर। अनि त्यही तरिकाले देयरफोर यल बराबर के होला? अब सहजै अनुमान गर्न सकिन्छ। सरी, यो h बराबर यो यल सबैभन्दा लामो भुजा भनेपछि अब h बराबर स्क्वायर रुट अफ l स्क्वायर माइनस e अपन 2 को होल स्क्वायर। अनि त्यस्तै गरी यहाँ a अपन 2 बराबर के हुने भयो? a अपन 2 बराबर स्क्वायर रुट अफ l स्क्वायर माइनस h स्क्वायर। यो h l र a अपन 2 को सम्बन्ध। अनि त्यस्तै गरेर लास्ट एउटा सम्बन्ध छ। अब एउटा यो e, यो h e हो, यो h र यो हामीले के भनेको थियौं? यो a अपन स्क्वायर रुट अफ 2 को सम्बन्ध के होला? यो राइट एंगल ट्रायंगल हेर्यो भने यो 90 डिग्री हो, यसको अपोजिट साइड यो कर्ण हो, अथवा अहिले यहाँ यो e कर्ण बनेको छ, h र यो a अपन स्क्वायर रुट अफ 2 बाँकी दुई भुजा भने अब हामीले अर्को सम्बन्ध यहाँ तिर्भक आइमा अर्को सम्बन्ध e अनि त्यसपछि h र a अपन स्क्वायर रुट अफ 2 को सम्बन्ध यो के हो? अब हामी यहाँनिर हेर्यौं भने यो e सबैभन्दा लामो भुजा अथवा कोण हो भने हामीले e इज इक्वल टु सिधै लेख्न सक्छौं, e इज इक्वल टु स्क्वायर रुट अफ h स्क्वायर प्लस a अपन स्क्वायर रुट अफ 2 को होल स्क्वायर। अनि त्यस्तै गरेर देयरफोर h बराबर के होला? h इज इक्वल टु यो सबैभन्दा लामो भुजा e हो भने e स्क्वायर माइनस a अपन स्क्वायर रुट अफ 2 को होल स्क्वायर। स्क्वायर रुट अफ स्क्वायर माइनस a अपन स्क्वायर रुट अफ 2 को होल स्क्वायर। र अर्को देयरफोर a अपन स्क्वायर रुट अफ 2 इज इक्वल टु के होला? यो e सबैभन्दा लामो भुजा भने यहाँ e स्क्वायर माइनस h स्क्वायर। यो e h र a अपन स्क्वायर रुट अफ 2 को सम्बन्ध। अब विद्यार्थी भाइ बहिनीहरु, अब हामीले यो पिरामिडका यो विभिन्न भागहरू र तिनीहरूको सम्बन्धबाट हामीलाई आयतन, पूरा सतहको क्षेत्रफल अनि छर्के सतह अथवा त्रिज्याकार सतहको क्षेत्रफल आदि कुराहरू सोध्न सक्छ। त्यसैले अब हामी अर्को भिडियोमा यही पिरामिडका विभिन्न भागहरू दिँदाखेरि आयतन, पूरा सतहको क्षेत्रफल र अनि छर्के सतह अथवा त्रिज्याकार सतहको क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने कुरो हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। धन्यवाद।